कान्छ मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारी दिउला, हिज आज हुला कि दाई हुलाक्छ कि छैन, श्रद्धा भक्ति प्रेम प्रीतिको पत्र छ कि छैन। भोइस अफ नेपाल चाहिँ नेपाल मात्रको नभएर दार्जिलिङ सिक्किम आसामतिरको गायिकाहरू आज बाहिर बाहिर हुने गायक गायिकाहरूले पनि र मौका पाउने ठाउँ एकदमै यो चाहिँ एकदमै राम्रो मतलब प्लेटफर्म छ है। र यो भोटिङ र जजेसको उसमा मलाई अलिकति के लाग्छ भने या 50-50 60-40 भएर गयो भने अझ राम्रो रिजल्ट आउने थियो होला। पातमा लेखे एउटा नाम बगाई पानीमा, आधी आयो त्यसपछि जिन्दगानीमा, थिम्पुको चिसो हावाले मनै उडायो, साम्चीको नक्कले केटाले मोहनी लगायो, मलाई मोहनी लगायो। मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। यहाँले हाम्रो टाइटल र हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ, एकजना ट्यालेन्टेड प्रतिभा हुनुहुन्छ हामीसँग, खास गरी दार्जिलिङमा आफ्नो सुमधुर स्वरले जादु नै छर्नु भएको छ र खास गरी नेपाली गीतहरू पनि उहाँले धेरै गाउनुहुन्छ। सो आज चाहिँ उहाँ काठमाडौँ आएको बेलामा हामी एउटा विशेष कुराकानी गर्दैछौँ, एउटा विशेष अन्तर्वार्ता गर्दैछौँ। भावना थापा हुनुहुन्छ, जो चाहिँ खास गरी युट्युबमा एकान्छा मलाई सुनको तारा खसाइदेऊन शीर्षकको गीत गाएर धेरै चर्चित हुनुभएको छ। सो उहाँलाई युट्युबमा त्यसरी पनि चिनिन्छ, उहाँले आफ्नो अरिजिनल धेरै गीतहरू पनि गर्नुभएको छ र उहाँले एउटा चाहिँ थिम्पूको गीत पनि गर्नुभएको छ, लेटेस्ट गीत त्यो चाहिँ अगम गुरुङको शब्द सङ्गीतमा रहेको छ। आउनुहोस् उहाँसँग उहाँको म्युजिकल करियरको विषयमा र खास गरी दार्जिलिङको विषयमा पनि कुराकानी केन्द्रित हुनेछ। उहाँलाई स्वागत गरौँ, वेलकम। मेरो अनलाइन टिभी हेरिरहनु भएको सम्पूर्ण मेरो हार्दिक अभिवादन, नमस्कार भन्न चाहन्छु। हजुर, कस्तो छ म्युजिकमा लाग्नु भएको त निकै धेरै वर्ष भइसक्यो होइन, कस्तो छ सन्तुष्टिको लेभल, कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ? एकदमै खुसी छु है, म्युजिकमा नै अब लाइफ मतलब चलिरहेछ, सन्तोकै छु। आफैले गरेको म्युजिकमा अब गीतहरूमा धेरै नै सन्तोक छु। अब सुरुमा चाहिँ तपाईँको एउटा गीत चाहिँ मैले युट्युबमा पनि हेरेको थिएँ, तपाईँले अरिजिनल सिङ्गर जो एकान्छा मलाई सुनको भन्ने जुन शीर्षकको गीत छ त्यो उहाँसँग नै तपाईँले अरिजिनल सिङ्गरसँग नै गाउनुभएको, स्टेज सेयर गर्नुभएको मैले देखेको थिएँ। त्यही गीत अलिकति हाम्रो दर्शकको लागि, किनभने तपाईँको आवाजमा एउटा चाहिँ नि एउटा माधुर्यता छ। हुन्छ है, यो एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, यो गीत चाहिँ मैले 2002 भन्नु स्टेज पर्फर्म गरेको थिएँ, त्यस समय म जस्तो 16 इयर्सको हुनुपर्छ। अनि त्यो अलिकति भन्न चाहन्छु है त्यो विषयमा चाहिँ, त्यो गीत चाहिँ युट्युबमा कसले अपलोड गरिदिनु भएछ अनि पछिबाट मात्रै मैले त्यो देखेँ, अनि त्यसमा चाहिँ धेरैले नै खोजेछ नि उनी को हुन् त, उसिनी गायिकाको हुन् भन्ने है प्रश्नहरू धेरै धेरै त्यहाँ थियो। त्यसको टाइटल सी इज नट अरुणा लामा भनेर चाहिँ लेखिदिनु भएको थिएछ है, भावना थापा लेखिदिनु भएको भए हुन्थ्यो, सायद उहाँलाई पनि थाहा भएन होला, तर म जसले हालिदिनु भएको छ त्यो अपलोड गर्नुभएको छ म एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छु है। त्यो गीतले गर्दामा मलाई धेरैले सोध्ने खोज्ने अनि कहाँ छन् उनी भनेर त्यो प्रश्नहरू भएकोले गर्दामा त्यही गीतले गर्दामा आज म दार्जिलिङ मात्र होइन नेपाल बाहिर विदेशमा हुनुभएका जति पनि मेरा फ्यानहरू हुनुहुन्छ है, शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूसँग म जोडिन पाएको छु र यो गीत म अलिकति यहाँलाई सुनाउन चाहन्छु। यी कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारी दिउला, एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन
पनि झारी दिउला। अब भावनाजीले अरू धेरै आफ्नो ओरिजिनल गीतहरू पनि रेकर्ड गराउनु भएको छ, त्यसमध्येको अरू कुनै हाम्रो अडियन्सलाई आजको दसैँमा सुनाउनु पऱ्यो भने? मेरो हस्बेन्ड कैलाश राई उहाँकै शब्द सङ्गीत हो। हिज आज हुला कि दाई हुलाक्छ कि छैन, हिज आज हुला कि दाई हुलाक्छ कि छैन, श्रद्धा भक्ति प्रेम प्रीतिको पत्र छ कि छैन, श्रद्धा भक्ति प्रेम प्रीतिको पत्र छ कि छैन। ठिक छ, अब अहिले चाहिँ द भोइस अफ नेपाल यहाँले पनि हेर्नुहुन्छ होला, यो रियालिटी सो एकदमै चर्चामा छ, कति हेर्नुहुन्छ यहाँले? धेरै हेर्छु, एकदमै राम्रो लाग्छ। हजुर, दार्जिलिङको चेलीहरू पनि हुनुहुन्छ, उहाँहरूको पर्फर्मेन्स कस्तो लागिरहेछ तपाईँलाई? फर्स्ट त भोइस अफ नेपाल एउटा एकदमै राम्रो प्लेटफर्म छ है सिङ्गरहरूको निम्ति र नयाँ कलाकार प्रतिभाहरूको निम्ति एकदमै राम्रो छ। म एउटा कलाकार भएकोले पनि मलाई अति नै मनपर्छ, खुसी लाग्छ है। र अर्को विषय चाहिँ भोइस अफ नेपाल चाहिँ नेपाल मात्रको नभएर दार्जिलिङ सिक्किम आसामतिरको गायिकाहरू अझ बाहिर बाहिर हुने गायक गायिकाहरूले पनि र मौका पाउने ठाउँ एकदमै, यो चाहिँ एकदमै राम्रो मतलब प्लेटफर्म छ है, एकदमै खुसी लाग्छ। र सबैले सबै नै एकदमै राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ, मलाई चाहिँ सबैको मनपर्छ, एकदम प्रतिभाहरू एकदमै राम्रो राम्रो छन्, ट्यालेन्टहरू है, राम्रो मिठो मिठो गीतहरू उहाँहरूबाट स्वरहरू सुनिरहेको पाउँदा मलाई चाहिँ एकदमै राम्रो लाग्छ। फर्स्ट सिजनमा पनि दार्जिलिङबाट प्रतिनिधित्व गर्नुभएको थियो होइन, दुई चारजना पार्टिसिपेन्ट्स हुनुहुन्थ्यो होइन, योपालि पनि हुनुहुन्छ, जस्तै याङ्की योलमा हुनुहुन्छ बाँकी, अनि त्यसपछि गीता शर्मा हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ कतिको यहाँले हेर्नु भएको छ? म हेर्ने गर्छु है, उहाँहरूको मात्रै नभएर सबैको नै हेर्ने गर्छु, सबैको नै मलाई राम्रो लाग्छ, मैले राम्ररी पर्फर्म आफ्नो क्षमताअनुसार दिइरहनु भएको छ। तर अब हुन त कलाकार त सबैको साझा हुन्छ भनेर भनिन्छ होइन, यद्यपि अब अलिकति दार्जिलिङ भनिसकेपछि तपाईँ पनि त्यहीँ जन्मिनु भएको, त्यहीँको चाहिँ प्रतिभाहरू जस्तो दार्जिलिङ सिक्किमको भनिसकेपछि अलिकति इन्टिमेसी त थोरै क्षेत्रगत रूपमा अलिकति हुने भयो, भोटको लागि केही अपिल गर्नुहुन्छ उहाँहरूको लागि, तपाईँकै एरियाको चेलीहरूको लागि? अपिल भन्दा पनि म एउटा एज अ आर्टिस्ट है कलाकार भएर म कसैलाई तोकेर भन्न सक्दिनँ, किनभने सबैले नै मेहनत गरेका छन्, सबैले नै राम्रै गाउनुहुन्छ र मलाई चाहिँ म एउटा कलाकार भएको हिसाबले कस्तो लाग्छ भने एउटा राम्रो ट्यालेन्टले होइन अब त्यो विनर होस् जस्तो लाग्छ। र एकदम कसैलाई म भोट दिन्छु भने त्यो सबैले एकदमै राम्रो छन् र भोइस अफ नेपालले यो जुन प्लेटफर्म दिनुभएको छ त्यो नै एकदमै राम्रो विषय हो है। अब कोही एक त हुने हो भोइस अफ नेपाल त, तर जति पनि आज आफूले पर्फर्म दिइरहेछ, आफ्नो ट्यालेन्टहरू आइरहेको छ, उहाँहरू पनि नराम्रो त छैनन्, एकैजना हुनुपर्ने हो। र म चाहिँ के भन्न चाहन्छु भने यो भोटिङको उसमा हामी जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ है, यो भोइस अफ नेपाल हेरिरहनु भएको छ, सबैलाई नै माया गरिदिनुहोस्, सबैले नै माया पाउन्। भोइस अफ नेपालबाट बाहिर त जाने नै हो है, एकैजना विनर हुने हो र जानेलाई पनि त्यो एउटा उहाँको मनोबल नघटोस्, सबैले नै माया पाएर जाओस् भन्ने लाग्छ। र यो भोटिङ र जजेसको उसमा मलाई अलिकति के लाग्छ भने या 50-50 60-40 भएर गयो भने अझ राम्रो रिजल्ट आउने थियो होला जस्तो लाग्छ है। जजेसको पनि अथवा कोचको पनि त्यसमा चाहिँ केही डिसिजन अब रिजल्ट हुन अघि होइन विनरको टाइममा चाहिँ त्यस्तो भइदिए चाहिँ अझ राम्रो कलाकारले स्थान पाउँथे कि भन्ने लाग्छ। दार्जिलिङवासी नेपाली भाषीहरू म्युजिकमा लागिरहँदा, किनभने भाषा त नेपाली भाषामा गाउनुहुन्छ नि तपाईँहरू होइन, के साझा समस्याहरू छन् त त्यो दार्जिलिङमा चाहिँ के छ भने अब नेपालीहरू मात्र नभएर अन्य थुप्रै भाषीहरू त्यहाँ छन्, त्यो भएर हामीले हिन्दी या अन्य बङ्गाली गीतहरू पनि गाउनु कर पर्छ है, किनभने त्यहाँको अडियन्सहरू त्यस्तो थुप्रै जातिहरू त्यहाँ बसेको हुनाले गर्दामा हिन्दीहरू अब अहिलेको चर्चित
गीतहरू त्यसरी गाउन एकदम बाध्य हुन्छ क्या हौ अब त्यहाँनिर आफ्नो गीतहरू अलिक कमी नै सुन्ने गर्छन् अरूकै कपीहरू गरेर गर्छन् त्यो भन्नुको मतलब आफ्नो छैन भन्ने होइन आफ्नो गीतहरू पनि धेरै गरिरहेको छ तर त्यो कलाकारहरूले एउटा बाध्यता चाहिँ छ त्यहाँ चाहिँ जस्तो हिन्दी गीतहरू नै अब गाउने आफ्नो हुँदाहुँदा पनि जस्तो म पनि एउटा स्टेज पर्फर्म गर्छु मेरो आफ्नो ब्यान्ड पनि छ है म विशेष दार्जिलिङको मिरिक भेगमा बस्ने गर्छु र त्यहाँ हामीले लाइभ कन्सर्टहरूतिर त्यसरी अब गाउनु एउटा बाध्यता हुन्छ है हिन्दी गीतहरू पनि त्यस्तै छ कलाकारलाई त्यसरी नै चलिरहेको छ ठिक छ अब यो अहिले तपाईँको नेपाल आगमनको खास पक्का पक्का कारणहरू चाहिँ के हुन् त खास कारण चाहिँ मेरो नयाँ गीतहरू रेकर्डिङ थियो एक महिना अघि चाहिँ एउटा गीत रेकर्ड गरिरहेको थिएँ त्यसको भिडियोको कामहरू एडिटिङ कामहरू भएकोले गर्दामा यो चोटि पनि आउन परेको अनि यो आउने शुक्रबारको दिन एउटा नयाँ गीत रिलिज गरिरहेछु र यहाँहरूले सुनिदिनु होला है हेरिदिनु होला म अलिकति गाउँ यो गीत हस् थ्याङ्क यू है यसको शब्द दार्जिलिङकै हुनुहुन्छ मनोज बोकोटी अनि यसलाई सङ्गीत दिनुभएको छ आदित्य थापा दाजुले अनि यसलाई सङ्गीत संयोजक एरेन्जमेन्ट गरिदिनु भएको छ फणिन्दर राई र म यो गीतलाई म अलिकति सुनाउन चाहन्छु पातमा लेखी एउटा नाम बगाई पानीमा पातमा लेखी एउटा नाम बगाई पानीमा आधी आयो त्यसपछि जिन्दगानीमा ल यो गीत एकदमै मिठो लेख्नुभएको छ शब्द है यहाँहरूलाई कस्तो लाग्छ र रिलिज भएको पश्चात यहाँले हेरिदिनु होला मलाई सुझाव दिनुहोला है मैले कतिवटा अझै सुधार्नुपर्ने कुराहरू भनिदिनु होला र अर्को चाहिँ यो अहिलेको बसाइमा काठमाडौँ बसाइमा चाहिँ नयाँ गीतको रेकर्डिङ थियो र विशेष आउन लागेको नेपाली फिल्मको है मुभीको गीतहरू थियो त्यसमा मैले दुईवटा चाहिँ फिल्मको गीत रेकर्ड गरिसकेको छु नेपालकै प्रड्युसर डिरेक्टरहरूले तपाईँलाई गीत रेकर्डिङको लागि बोलाउनु भयो जो गीत चाहिँ यहाँकै हो है एउटा गीत चाहिँ विपिन किरण उहाँ शब्दकार गीतकार हुनुहुन्छ है उहाँको शब्द अनि दीपक शर्मा जो अहिले हालमा एकदमै चर्चामा हुनुहुन्छ है उहाँको गीतहरू एकदम हिटेड गीतहरू छ र उहाँको सङ्गीतमा मैले एउटा डुएट गीत चाहिँ गाएको छु त्यो पनि सुनाउनु मिल्छ त्यो चाहिँ जस्तै उहाँले बनाउ गर्नुभएको है मैले सार्वजनिक गर्न अलिक अनुमति नलि चाहिँ सक्दिनँ होला दुईटै फिल्मका गीतहरू हुन् ज्यू अनि अर्को चाहिँ अर्को गीत चाहिँ अमेरिकामा हुने हाम्रो अगम गुरुङ दाजुकै हुनुहुन्छ उहाँको चाहिँ फोक बेसमा गीत छ त्यो पनि फिल्मकै गीत हो अनि अर्को चाहिँ एउटा यहाँ बस्दा रहँदा है इजरायलमा हुनुभएको भाइ राज लिम्बू उहाँको चाहिँ मैले हिजो मात्रै एउटा गीत रेकर्ड गरेँ भनेपछि नेपाल आएपछि धेरै रेकर्डिङ्समै बिजी हुनुहुन्छ तपाईँ ब्याक टु ब्याक धेरै त्यस्तोमै बिजी थिएँ अनि थुप्रैसँग यसो सम्पर्क पनि हुन पाएँ है चिनाजाना यस्तै बढ्यो धेरै जस्तो अब तपाईँहरू दार्जिलिङमा रहँदाखेरि चाहिँ म्युजिक प्रडक्सन भनौँ न किनभने तपाईँ आफ्नो गीत रेकर्ड गर्नको लागि पनि काठमाडौँ आएको छु भनेर भन्नुभयो होइन सायद आफ्नो एक दुईवटा आफ्नो गीतहरूको लागि पनि यहाँ आउनुभयो होला होइन म्युजिक प्रडक्सनको कुरा गर्दाखेरि चाहिँ त्यहाँ जस्तो रेकर्डिङ एडिटिङ होइन त्यसपछि भिडियो मेकिङदेखि लिएर तपाईँको होइन अरू सबै जुन म्युजिक प्रडक्सनको कामहरू चाहिँ कति सहज छ त्यहाँनिर नेपाली भाषाको गीतको लागि अहिलेसम्म त मैले दार्जिलिङमै गर्दै आएको हुँ है राम्रै छ त्यो बजेटको कुरा आउँछ है अलिक कति बजेट लाएर आफ्नो त्यो कामहरू गर्ने अलिक धेरै गर्नलाई छ भने नेपालै पस्नु पऱ्यो होइन किनभने अलिक थोरै अब जस्तै सबै कलाकारको थुप्रै पैसा हुँदैन है अब कम्तीमा नै चलाउँछु गर्छु भन्ने नै दार्जिलिङतिर पनि धेरै नै छ र स्टुडियोहरू पनि धेरै राम्रो छ र मैले अहिले हालमा थिम्पूको चिसो हावा भन्ने पनि म दार्जिलिङमै रेकर्ड गरेको हो है धेरै नै अहिले चलिरहेछ मान्छेले धेरै नै मन पराएको छ र त्यस्तो फरक चाहिँ अब अलिक प्राविधिक कुरामा त फरक चाहिँ हुने नै हो है अब दार्जिलिङ भनेको एउटा सानो ठाउँ पऱ्यो अब
काठमाडौँ भनेको अब ठुलो राज्य नै है, त्यहीले पनि होला अब फरक त छँदैछ। थिम्पूको चिसो हावा सुनाउनु त एकचोटि हाम्रो अडियन्सको लागि। थिम्पूको चिसो हावाले मनै उडायो, साम्चीको नक्कली केटाले मोहनी लगायो, मलाई मोहनी लगायो। साम्चीको नक्कली केटाले मोहनी लगायो, मलाई मोहनी लगायो। यो गीतलाई चाहिँ धेरैले नै रुचाउनु भएको छ, मन पराउनु भएको छ, नेपालतिर पनि, दार्जिलिङ भेगतिर पनि भनौँ, अनि विशेष बाहिर है अमेरिकातिर धेरैले नै मन पराएर मसँग यस्तो फ्यान फलोवर्सहरू पनि बढ्दै गएको छ यो गीतले। अनि त्यो मात्र नभएन, अहिलेको टिकटक ज्यू त्यसमा पनि धेरै धेरैले एक्टहरू एकदमै राम्रो राम्रो एक्टहरू गर्नुभएको छ, एकदम खुसी लाग्छ। र यो गीतलाई मन पराइ दिनुभएकोमा म एकदमै खुसी छु है। र जतिले पनि यो गीतलाई सुनेर है लाइक गरिदिनु हुँदैछ, कमेन्टहरू अझै सेयरहरू गरिदिनु भएको छ, जति जति पनि हुनुहुन्छ उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु। जस्तो अब तपाईँको आवाज यस्तो मिठो छ होइन भावनाजी, कुनै रियालिटी सोजमा भाग लिउँ भन्ने कहिले लागेन? किनभने अहिले द भोइस पनि चलिरहेछ होइन, भोइसमा चाहिँ कतिपय इस्ट्याब्लिस सिङ्गरहरू पनि, धेरै गीत रेकर्ड गरिसकेका सिङ्गरहरू पनि आउने गर्नुहुन्छ, सो तपाईँलाई चाहिँ कहिले त्यस्तो लागेन? मलाई त्यस्तो लाग्दैन है, मैले जे जति गरिरहेको छु म ठिकै छु जस्तो लाग्छ। क्षणिक एक्सपोजर भन्दा पनि लङ टर्ममा चाहिँ तपाईँ जान चाहनुहुन्छ? हजुर, गरिरहेको छु है, त्यो समय आउला नि त होइन। कतिजनाले त मलाई त्यो जानु नि भनेर एउटा भन्नुहुन्छ क्या, यसै हल्का चिनाजानामा पनि है, तर त्यो अब मैले त्यस्तो खासै सोचेको छुइनँ म त्यहाँ जानुपर्छ भन्ने। म्युजिकलाई यही तवरले नै अगाडि बढाउन सकिन्छ जुन तवरले तपाईँले अहिले काम गरिराख्नु भएको छ? हजुर, आफूले जति सकिन्छ आफ्नो क्षमता अनुसार गर्ने कुराहरू हो म्युजिक पनि। हजुर, अब अन्त्यमा तपाईँको लभली अडियन्सलाई अरू भन्नुपर्ने के छ? नेपाल आउनु भएको छ, धेरै गीत रेकर्ड गरिसक्नु भएको छ होइन, धेरै गीतहरू सफल हुन् हाम्रो शुभकामना छ। जतिले पनि हेरिरहनु भएको छ यहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु, र जतिले पनि मलाई माया गर्नुहुन्छ है, मलाई सजेस्ट गर्नुहुन्छ र बहिनीले केही गर्नुपर्छ भन्ने एउटा त्यो विचारहरू राख्नुहुन्छ, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि मेरो गीत सङ्गीतलाई मन पराइदिनु होला, नेपाली सङ्गीतलाई मन पराइदिनु होला है, अनि सुझावहरू यहाँहरूबाट पाउन सकौँ। धन्यवाद।